नमस्कार, कार्यक्रम फेस टू फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला कालिका एचडी हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम फेस टू फेसमा समसामयिक विषयवस्तुमा रहेर विशेष बहस गर्ने गर्दछौँ। आज हामी अलि व्यावसायिक पाटोलाई जोड दिइरहेका छौँ। व्यावसायिक पाटोमै जोड दिँदाखेरि नेपाल वितरक महासङ्घको 8 वार्षिक साधारण सभा चितवनमा सम्पन्न भयो र विविध विषयमा वितरकहरू बिचमा छलफलहरू भए, समस्याहरू जो देखिराखेको छ, समसामयिक घटनाक्रम र यस अगाडिका जो समस्याहरू छन् त्यसलाई केलाउँदै अगाडि बढ्ने र सरकारलाई दबाब दिने, सरकारवाला पक्षमा यो समस्या सम्बोधनका लागि जाने गरी चाहिँ साधारण सभा सम्पन्न पनि भएको छ। सँगै अलिकति जोड दिउँ अब वितरक महासङ्घले गर्ने के हो भन्ने सन्दर्भ, ढुवानीदेखि आधिकारिक विक्रेतासम्म प्रत्यक्ष रूपमा केही व्यवसायहरू उपभोक्तासँग पनि जोडिन्छन्। सँगै अहिले आइराखेको समसामयिक समस्या भनेको बिसिटिएस, यो अनलाइन जो प्रणालीमा चाहिँ आबद्ध हुनुपर्छ भनेर सरकारले चाहिँ प्रक्रिया अगाडि बढाएको छ। अब यो प्रक्रियाप्रति वितरक महासङ्घले असन्तुष्टि व्यक्त गरेका छ। यो खास किन असन्तुष्टि व्यक्त भयो, खासमा बिसिटिएस भनेको के हो, व्यवसायहरूले चाहिँ यो किन बुझेनन् अथवा यसमा के आवश्यकता हो बुझ्नका लागि भन्ने सन्दर्भमा कुराकानी केन्द्रित गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल वितरक महासङ्घका अध्यक्ष सुरेश अधिकारी। सुरेशजी, स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आरामै छ। 8 वार्षिक साधारण सभा सक्नुभयो? हजुर। त्यो वार्षिक साधारण सभामा हजुर जानुभन्दा अगाडि हजुर वितरकको बारेमा अलिकति चाहिँ यो जोड दिनुपर्ने आवश्यकता पनि छ कि अब यो वितरक महासङ्घ के हो, हजुर होइन, यो कस्ता व्यवसायहरू चाहिँ आबद्ध हुनुहुन्छ यसमा भन्ने विषयमा चाहिँ अलिकति बताइदिनुहोस् न तपाईँले। हस्, धन्यवाद छ यहाँलाई। र नेपाल वितरक महासङ्घ हाम्रो एउटा वितरकहरू जिल्ला जिल्लामा छरिएर व्यवसाय गर्ने, वितरकको व्यवसाय गर्ने को जिल्ला शाखाहरूको एउटा सञ्जाल हो, केन्द्रीय सञ्जाल, सबै जिल्लालाई समन्वय गर्ने एउटा सञ्जाल हो, संस्था हो। र यो वितरक के हो भन्ने कुरा चाहिँ अधिकांश हाम्रो पब्लिकमा नबुझिएको अथवा बुझाइ कम्ती भएको पनि हुनसक्छ। वितरकहरू के हुन्, कस्तो किसिमको व्यवसाय गर्छन् भन्ने म यहाँलाई चाहिँ थोरै चाहिँ जानकारी गराउन चाहन्छु। नेपालमा भएका खोलिएका उद्योगहरू तथा विदेशबाट उत्पादन भएर आयातित भएका वस्तुहरू, ती वस्तुहरू उपभोग्य दैनिक उपभोग्य वस्तुहरू उपभोक्ता समक्ष पुर्याउनको लागि उत्पादकहरूले, उद्योगीहरूले एउटा चाहिँ बिजनेस पार्टनरको रूपमा स्थानीय तहको व्यवसायीहरूलाई आफ्नो आधिकारिक विक्रेता नियुक्ति गर्नुभएको हुन्छ। र त्यही क्रमले उहाँहरूले उत्पादन गरेको वस्तु स्थानीय तहसम्म त्यहाँ पुग्छ। पुगेपछि त्यहाँबाट त्यो स्थानीय तहको चाहिँ माल वितरण गर्ने, त्यहाँ डोर टु डोर चाहिँ सेवा दिने र अन्य छरिएर बसेका चाहिँ थोक र खुद्राहरूलाई चाहिँ पुर्याउने जिम्मेवारी त्यो वितरकको हुन्छ। र हामी त्यस्ता चाहिँ व्यवसायी हौँ, हाम्रो यो नाफामूलक मात्रै नभएर सेवामूलक पनि पेसा भएको हुनाले हामी वितरक भनेको आधिकारिक रूपले एउटा कम्पनीबाट उत्पादन यो ढुवानीदेखि उपभोक्तासम्म पुर्याउने हजुर व्यवसाय हो। र यस्तो किसिमको व्यवसायी भएको हुनाले, वितरण गर्ने भएको हुनाले वितरक चाहिँ यसको नाम रहेको हो। र हामी नाफामूलक मात्रै नभएर सेवामूलक पनि व्यवसायी भएको कारणले हाम्रो चाहिँ हरेक ठाउँमा चाहिँ अरू व्यवसायीदेखि फरक किसिमको व्यवसाय हाम्रो। अब यसमा के कति व्यवसायहरू चाहिँ जोडिनु भएको छ, देशभर रहेका सबै व्यवसायहरू आबद्ध हुनुहुन्छ या के छ? हामीसँग पूर्वदेखि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीहरू आबद्ध हुनुहुन्छ र करिब करिब चाहिँ हाम्रो अहिले 6,000 सङ्ख्यामा हाम्रो संस्थाभित्र चाहिँ अब व्यवसायीहरू हामीसँग आबद्ध हुनुहुन्छ जिल्लासँगहरू मार्फत। त्यसपछि अरू पनि छरिएर आबद्ध नभएको साथीहरू पनि हुनुहुन्छ, हामी त्यो क्रममा छौँ। हामी करिब करिब अब यो 2 वर्षभित्र 77 जिल्लामा सबै व्यवसायीलाई जिल्ला सङ्घहरू मार्फतबाट आबद्ध गर्ने प्रयासमा छौँ र हामी त्यो गर्छौँ। त
तपाईँहरूले 8 वार्षिक साधारण सभा पनि सम्पन्न गर्नुभयो चितवनमै। हजुर, हिजो मात्रै हामी सम्पन्न गर्यौँ। त्यो साधारण सभामा खास मूल एजेन्डा चाहिँ के कसरी अगाडि बढे? अब त्यहाँ मूल एजेन्डाहरू चाहिँ के भन्दा, एउटा त व्यवसायको चाहिँ संवर्धन र सुरक्षा कसरी गर्ने भन्ने साथीहरूको चाहिँ बिचमा छलफल भयो, र अर्को पक्ष चाहिँ अब सरकारको हामीलाई हेर्ने दृष्टिकोण के हो भन्ने पक्षमा पनि छलफल भयो, र साथै चाहिँ हामी सजग पनि छौँ। हामी चाहिँ के भन्दा, यही देशको नागरिक भएको हुनाले हामीले उपभोक्ताको हिसाबबाट पनि हेर्नुपर्दा उपभोक्ताको हित र हकको लागि पनि हामी सचेत छौँ भन्ने किसिमको हाम्रो साथीहरूबाट हिजो सबैजनाबाट त्यही छलफल भएको छ, र केही हामीले यस्ता कुराहरू पनि निर्णय गरेका छौँ भविष्यमा आउने दिनमा गर्नुपर्ने सरकारको हामीप्रति हेर्ने दृष्टिकोण र हाम्रो दायरा के हो भन्ने दृष्टिकोण होइन, त्यो सरकार समक्ष हामी राख्ने सरकारी निकायको माध्यमबाट हाम्रो प्रयास हुनेछ, र हाम्रा छरिएर रहेका साथीहरू जो बजारमा चाहिँ आफ्नो लगानी गरेर पेसा गर्दा पनि सुरक्षित हुनुहुन्न होइन, न लगानीको सुरक्षा छ न ज्यानको सुरक्षा छ, यस्ता किसिमका असुविधाहरू भएको पनि हाम्रो धेरै साथीहरू हुनुहुन्छ दुर्गम क्षेत्रहरूमा, र उहाँहरूलाई पनि हामी यो सङ्घ मार्फत चाहिँ आबद्ध गर्ने र उहाँहरूको सुरक्षा र पेसाप्रतिको चाहिँ जुन उहाँहरूको एउटा समर्पित सोच छ त्यसलाई चाहिँ सम्मान गर्दै अगाडि बढाउने उद्देश्यमा हामी हिजोको चाहिँ सुरेशजी, अब यो भिसिटिएसको विषयमा हामी चर्चा गर्छौँ पछाडि, त्यसलाई छोडेर समस्या के छ वितरकको बताइदिनु। समस्या हामीसँग धेरै छ, जस्तो हामी एउटा राज्यमा मूलभूत रूपले चाहिँ राज्यले परिचालन गरेका दायरा ऐन कानुनभित्र रहेर हामीले पेसा सञ्चालन गर्ने हाम्रो मुख्य उद्देश्य र लक्ष्य पनि हाम्रो त्यही नै हो, र हामी यो देशको नागरिक पनि जिम्मेवार नागरिक हौँ। त्यो हिसाबले हेर्दाखेरि जुन किसिमले हामीले भ्याट कलेक्सन गरेर राज्यलाई बुझाउँछौँ, अनि त्यसपछि हामीले मुनाफा गरेको पैसाबाट हामी कर तिर्छौँ होइन, र हामीले त्यो दिएको कर सङ्कलन गरेर बुझाएको र आफूले आम्दानी गरेकोबाट हामीले तिरेको करको पनि मूल्याङ्कन चाहिँ हामीलाई नगरेका हुनाले हाम्रो चाहिँ अलिकति असन्तुष्टि त्यहाँनिर हो। किन भन्दा सुरेशजी, कर त सबैले तिर्छन् अवश्य तिर्छन्, त्यो कर तिर्ने आधारमा पनि चाहिँ राज्यले मूल्याङ्कन गर्ने होला है, कतिपय चाहिँ अब सम्मान गरेका कुराहरू पनि आउँछन्। त्यो यस्तो छ, यहाँनिर चाहिँ के भन्दा, हामी एउटा इम्प्लोइको हिसाबले पनि राज्यलाई सहयोग गरिरहेछौँ। जस्तो भ्याट सङ्कलनको कुरा छ, हामीले भ्याट तिरेर लिएर आउँछौँ र हामीले बजारबाट कलेक्सन गरेको राज्यलाई हामी फेरि भ्याट पनि बुझाउँछौँ। त्यो भनेको भन्दा राज्यलाई हामीले त्यो इम्प्लोइको पनि एउटा सेवामूलक हामी पैसा लगानी गर्छौँ पहिला, त्यसपछि चाहिँ हामी कलेक्सन गर्छौँ र हामीले सरकारलाई बुझाउनु पर्ने बढी भएको कलेक्सनबाट बढी भएको पैसा हामीले बुझाउँछौँ। अब हामीले बिक्री वितरण गर्दाखेरि आएको मुनाफाबाट पनि फेरि हामीले चाहिँ राज्यलाई आय आम्दानी गरे बापत फेरि कर तिर्छौँ, र त्यो जुन हामीले तिर्छौँ हाम्रो असन्तुष्टि त्यहाँनिर कि हामीले सेवाको रूपमा सुन्ने केही पनि यतिसम्म सेवा चाहिँ अनि यतिसम्म कि हामी दयनीय अवस्थामा छौँ। आजसम्म वाणिज्य ऐनमा चाहिँ वितरकको एउटा क्याटेगोरी कुन दायराको व्यापारी हुन् भनेर परिभाषित भएको छैन। मूल त यहाँनिर अनौठो लाग्छ हजुरहरूलाई यो पब्लिक समस्या राज्यको चाहिँ, अब जस्तो कि हामीलाई अहिले 12-14 वर्षदेखि रजिस्ट्रेसन गर्दाखेरि वितरक हो भनेर वितरकै भनेर हाम्रो प्रमाणपत्रमा आइराखेको छ, जस्तो मेरै हेर्नुहुन्छ नि वितरक भनेर लेखिएको छ। त्यहाँ वाणिज्य ऐनमा हेऱ्यो भने वितरक चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ एउटा ब्रोकरको रूपमा दलालीको रूपमा, त्यो अब त्यो भाषाभन्दा अलिकति असहज होला, अब त्यो हिसाबले चाहिँ त्यहाँ देखिएको छ। त्यो त हामी के अब अलिकति हामी के हौँ भन्दा, हामी व्यवसाय गरेपछि मुनाफा त सबैले लिनुपर्छ होइन, कति लेभलको मुनाफा लिने भन्ने कुरा चाहिँ हाम्रो प्रश्न छ। एउटा उद्योगले उत्पादन गरेपछि हामीलाई सामान पठाउनुहुन्छ, बिलबाट सामान आउँछ, हामी फेरि बेचेको पनि देखाउनुपर्छ। हामीले किनेको मात्रै होइन, मैले हजुरसँग एक्जाम्पलको लागि कुनै एबिसिडी फर्मबाट उत्पादनबाट किने र मेरो नाममा आइसकेपछि मैले बेचेको पनि कसलाई बेचेँ देखाउनुपर्छ, र त्यो बिचको त्यो उत्पादनले उत्पादकले हामीलाई फेरि एउटा पत्र असार महिनाको अन्तिममा चाहिँ हाम्रो हिसाब क्लोज गर्दाखेरि यति यो वर्ष यति वर्षमा मेरो यो उद्योग यो फर्मले यति माल उठाउनु भयो र उहाँको चाहिँ मुनाफा यति हो भनेर फेरि त्यो पनि लेखेर दिनुहुन्छ, र त्यो
त्यो सहित हामी चाहिँ त्यहाँको आन्तरिक राजस्वको स्थानीय तहमा जो कार्यालय छ त्यहाँ हामी त्यो सब्मिट गरेर हाम्रो फाइलहरू बुझाउँछौँ होइन. अब त्यो हिसाबले चाहिँ गर्दाखेरि हाम्रो प्रश्न छ, कहीँ पनि छैन. हामीले किनेको देखिन्छ, बेचेको देखिन्छ, हाम्रो मुनाफा कति हो त्यो पनि देखिन्छ होइन. तर फेरि कसरी हामीलाई चाहिँ अनगल आरोपहरू लगाइन्छ, हाम्रो असन्तुष्टि त्यहाँनिर हाम्रो परिभाषा भएन, हामीलाई हेर्ने दृष्टिकोण राज्यले चाहिँ सुधार्नु पर्छ. सुरेशजी, उद्योगबाट उत्पादन भएको वस्तुमा जे जति लागत लाग्छ उपभोक्तासम्म पुग्दाखेरि चाहिँ त्यसको अन्तर व्यापक भयो भनिएको छ. यो अन्तरको बिचमा तपाईँहरू हुनुहुन्छ होइन? हजुर हजुर. अनि अब तपाईँले भन्नु त भयो एजेन्टको रूपमा चाहिँ त्यहाँ परिभाषित भयो भनेर. हजुर हजुर. उपभोक्ताले पनि त्यही भनिरहेछन् क्या तपाईँहरूलाई. अब यो यही बुझाइ गलत छ. अब यहाँले जुन एकदम इम्पोर्टेन्ट कुरा चाहिँ अहिले महत्त्वपूर्ण चाहिँ विषय उठाउनु भयो भन्ने मूल प्रश्न मैले गर्न खोजेको. यहाँले चाहिँ के भन्दा यो बडा महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसको लागि म यहाँलाई चाहिँ के भन्दा धन्यवाद दिन चाहन्छु. यही विषय छ त, हामी ओझेलमा पर्नु, हामीलाई चाहिँ अनगल आरोप लाउनुको विषय के छ भन्दा हेर्ने दृष्टिकोण र सोच्ने सोचाइ चाहिँ फरक छ. हामीलाई जब यति सामान किन्यो र यहाँनिर बेचेको छ, यहाँबाट किनेको हो र उसको कमाइ यति हो भनेर दिइसकेपछि हाम्रो खर्च काटेर रहेको पैसामा हामीले कर तिरेपछि त्यसमा हाम्रो कुनै दोष छैन, क्लियर छ त्यो कुरा. यहाँलाई हामी प्रमाणसहित दिन सक्छौँ, राज्यलाई हामी जुनसुकै बेला नि बुझाइराखेका छौँ, मागेको खण्डमा अथवा हाम्रो त्यो एउटा ऐन आर्थिक ऐनले भेटेको खण्डमा हामीले त्यो बुझाइराखेकै छौँ. हरेक हाम्रो चाहिँ असिस्ट नभइकन अर्को वर्ष हाम्रो सञ्चालन हुँदैन. रुपियाँमा एउटा माल वस्तु उद्योगबाट तपाईँहरूले खरिद गर्नुहुन्छ, हजुर हजुर, उपभोक्तासम्म पुग्नको लागि 20 रुपियाँ यसमा हाम्रो कुनै चाहिँ हात छैन. उत्पादन उत्पादकले त्यहाँ चाहिँ अधिकतम खुद्रा बिक्री मूल्य भनेर चाहिँ त्यहाँ बाहिर चाहिँ खोलमा म्यानुफ्याक्चरिङ डेट, एक्सपायरी डेट र त्यो मूल्य सूचीसहितको राख्नुभएको हुन्छ र त्यो मूल्य सूची म्याक्सिमम अरे कुनै पनि नेपालको कुनै कुनामा पुग्दा पनि त्यतिभित्र उपभोक्ताले पाउनुपर्छ, त्यो यसरी राखिएको. त्यो अब रहेको कुरा के भन्दा हामीलाई यति पर्सेन्ट भनेर तोकिएको हुन्छ, त्यो एमआरपी म्याक्सिमम खुद्रा अधिकतम खुद्रा मूल्य भन्दा भित्रैबाट हामीलाई चाहिँ के गरिया हुन्छ भन्दा डिस्ट्रिब्युटर अथवा वितरक मार्जिन. अब त्यो भित्र चाहिँ हामीलाई के हुन्छ भन्दा मानौँ एउटा चाहिँ चाउचाउको कुरा गरौँ, एक पिस चाउचाउमा हामीलाई चाहिँ त्यहाँ 10 रुपियाँ कम्पनीको मूल्य छ, हामीलाई 1 रुपियाँ मार्जिन दियो अथवा हामीलाई 50 पैसा 30 पैसा मार्जिन दियो एउटा चाउचाउमा 30 पैसा मार्जिन दियो भने हामीले पाउने त्यही नै हो. कहीँ हाम्रो त्यहाँ चाहिँ त्यहाँ त्यो जस्तो 20 रुपियाँमा बिक्री भयो भन्नुभयो 16 रुपियाँमा बिक्री हुने चाउचाउ, हाम्रो कुनै हात हुँदैन त्यहाँ. अब चाहिँ त्यो माल हामीले चाहिँ थोकलाई दिएर या खुद्रालाई दिन्छौँ होइन, थोक र खुद्राको पनि रेट फरक हुन्छ, त्यहाँ होलसेल र खुद्रा मूल्य भनेर छुट्याइएको हुन्छ, अलिकति पैसाको फरक हुन्छ. उनीहरूले होलसेलले पनि खुद्रालाई बेच्नुपर्ने भए हुनाले उहाँहरूको मार्जिन पनि त्यहाँनिर हुन्छ र त्यसपछि हाम्रो मार्जिन हुन्छ त्यहाँ. र हामीले त्यो जब 30 पैसा हाम्रो मार्जिन छ भने 31 पैसा नेपालको कुनै पनि आधिकारिक विक्रेता वितरकले लिन सक्दैन, हामीले 30 पैसा पाउने हो. त्यो 30 पैसाभित्र लगेर हामीले चाहिँ त्यहाँ त्यो लोकल स्थानीय तहमा चाहिँ दोकानसम्म हामीले दिने हो. त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँले वितरण गर्दाखेरि त्यो त अनुगमनको विषय, राज्यको विषय. तपाईँको कुराले एउटा कुरा स्पष्ट के गराइदियो भने चाउचाउको मूल्य जो छ, त्यो मूल्य जो छ माल वस्तुको मूल्य, त्यो भित्र उल्लेख भइसक्या हुन्छ तपाईँहरूले पुरै हाम्रो त्यो भित्र उल्लेख भइसक्या हुन्छ एमआरपी भित्रै. 10 रुपियाँको रेट छ भने, 10 रुपियाँको रेट बाहिर सार्वजनिक छ भने 10 रुपियाँभित्र तपाईँहरूले पाउने मुनाफा पनि भइसक्या हुन्छ. त्यसमा कस्तो हुन्छ भन्दा थोकको पनि त्यहाँ जोडिएको हुन्छ, खुद्राको पनि त्यहाँ जोडिएको हुन्छ र हाम्रो वितरकहरूको पनि त्यहाँ जोडिया हुन्छ लगायत उद्योगको पनि हुने भयो. त्योभन्दा बढी 16 रुपियाँमा चाउचाउ बेच्नुपर्छ भनेर कम्पनीले स्टिकर टाँगेका छ भने 17 रुपियाँ अथवा 16 रुपियाँ 1 पैसा नि लिन पाइँदैन, त्यो गैर कानुनी हो र त्यसलाई बल्ल चाहिँ कालोबजारी भन्न मिल्छ होइन. जबकि हामी 30 पैसा हाम्रो कम्पनीले हाम्रो दायरामा छुट्याइदिएछ, सरकारलाई त्यो जानकारी छ, हामी 31 पैसा नलिई 30 भित्रै बेचिरहेको छौँ, 30 पैसा भित्रै बेचिरहेको छौँ भने हामी कसरी चाहिँ अनगल चाहिँ हामीलाई आरोप आयो? यो त जटिल विषय छ. यो भएर उपभोक्ता पनि अलि उपभोक्तासम्म चेतनामूलक कार्यक्रम हुनु पर्यो, सचेत हुनु पर्यो र सरकारले पनि अथवा उपभोक्ता मञ्चहरूले पनि के गर्नु पर्यो भन्दा यस्ता कुराहरू चाहिँ पब्लिसिटी बढी प्रचार बढी गरेर जनताहरूलाई चाहिँ ठगिनबाट सचेत गराउनु पर्ने. खासमा दोषी को हो भन्ने कुरा चाहिँ पहिचान हुनु पर्यो. दोषी को हो र दोषीलाई कारवाही पनि गर्नु पर्यो. यदि सही काम गरेर छ भने उसलाई चाहिँ यस्ता अनगल आरोपहरू हरासमेन्ट गर्ने कुराहरू चाहिँ गरिदिनु भएन, मेरो अनुरोध त्यहाँनिर हो. नीति निर्माणको सन्दर्भलाई अलिकति जोड दिनु. हजुर हजुर. अलिकति कुरा त आइहाल्यो होइन, त्यहाँ त्यो परिभाषित गर्ने क्रममै त्रुटि छ भनेर त सच्याउनु पर्छ भन्ने कुरा रह्यो. हजुर हजुर. अब
थप कुरा के हो तपाईहरुको समस्या? कानुनी रूपमा नीति निर्माणलाई नै परिमार्जन गर्नुपर्ने आवश्यकतामा पनि तपाईहरुले जोड दिनुभएको छ। हजुर, यसमा चाहिँ के भन्दा एउटा त वाणिज्य नीतिहरु जुन बन्छ सरकारी तर्फबाट त्यसमा हाम्रो हामीलाई परिभाषित हुनु पर्यो। यी यस्तै कुराहरु यो कन्फ्युजनमा चाहिँ के हुन्छ भन्दा हजुरको चाहिँ एउटाले गल्ती गरिराख्या हुन्छ, दोष अर्कोलाई हेरिरहेको हुन्छ, त्योपछि त्यो के भन्दा पीडित हुने भयो। त्यो भएर अहिलेको अवस्था राज्यको हेर्ने दृष्टिकोण र पब्लिकको हेर्ने दृष्टिकोण त दुईवटाको चेपमा चाहिँ हामी के छौँ, पीडित छौँ। भनेपछि कति साथीहरू यो छ दशकसम्म व्यवसाय गरेका साथीहरू पनि पलायन हुनुभएको छ। कारण के भन्दा यही यस्तो किसिमको व्यवहारहरूले गर्दाखेरि उहाँहरू पलायन हुनुभएको छ। धेरै साथीहरू, पुराना साथीहरू, अग्रजहरू पलायन हुनुभएको छ र यो पेसै धरापमा पर्ने हो कि भन्ने हामीलाई चिन्ता पनि छ। र यो पेसा धरापमा पर्यो भने के हुनसक्छ भन्ने पनि हामी क्लियर भन्न सक्छौँ, अहिल्यै भन्न सक्छौँ कि एउटा उपभोक्ताले हजुरको पुलचोक आएको, पुलचोकमा पाइराखेको चिज वस्तु 10 रुपियाँमा पाउनुहुन्थ्यो भने यदि उहाँ स्वयं लिन जानु पर्यो त्यो 24 कोटी भन्ने ठाउँमा भने उहाँको समय, उहाँको त्यो जब यातायात खर्च, त्यसपछि चाहिँ त्यो साम वस्तु नपाउँदाखेरि भौतारिनुपर्ने अवस्था कति कस्टिङ, कति महँगो पर्ला। त्यसमा त सर्वसुलभ त हाम्रो त सेवामूलक पनि योगदान पनि त छ नि त, राज्यलाई हामीले योगदान पनि गरेका छौँ, ढोकामै पुर्याइदिएका छौँ। 10 रुपियाँमा पाउने चिज कसैले त्यहाँबाट उहाँलाई 15 रुपियाँ लियो भने त खोज्ने जिम्मेवारी खोज्ने निकाले खोजिदिनु पर्यो, तर हामी त 10मै उपलब्ध गराइदिएछौँ भने हामी त्योसित भइनौँ नि त। हो, यसमा चाहिँ के भन्दा अलि चेतनशील नागरिकहरूले अलिक सचेतनापूर्वक चाहिँ हामीलाई सहयोग गर्नुपर्ने आवश्यकता छ रोक्नका लागि, नीति निर्माण गर्नुपर्ने आवश्यकता देखियो होइन त्यसै। अब यो विषय फेरि अर्को विषय छ। यो के भन्दा चुवाड जस्तो भर्खरै पनि ठुल्ठुला संस्थाहरूको आएको छ, अब यो के भन्दा सानाहरूलाई लिएर ठुलाहरूलाई छोड दिने प्रक्रिया जस्तो देखिन आएको छ, अथवा ठुलाले जे गरे पनि हुन्छ, कानुनी राज्यको एउटा धज्जी उडाउने। अब किन भन्दा कुनै पनि सानो व्यवसायीलाई होइन, हाम्रो स्तरको हामीभन्दा तलको व्यवसायीहरूलाई नै इमान्दारपूर्वक नबुझेर कसैले अन्जानमा तिरेन होला, तर राज्यले खोजेको बेला र खोज्नु भयो भने अधिकांश बुझ्ने साथीहरूले त्यस्तो चाहिँ काम गर्नुभएको छैन जस्तो लाग्छ मलाई है। कसैले छुटपुटमा जानी जानी पनि 1-2% चाहिँ त्यस्तो हुनसक्ला, तर 98-99% चाहिँ उहाँहरूले त्यस्तो गर्नुभएको छैन। जब यहाँ अहिले देखियो यो ठुल्ठुला केसहरू आए, अरबौँ रुपियाँका चाहिँ भ्याट छलीका कुराहरू आए, यो दुःख लाग्दो छ। हामीसँग सङ्कलन गरेर हामीसँग लिएर यस्ता ठुला ठुला व्यवसायहरूलाई छोड दिने अथवा त्यस्ता व्यवसायीहरूले चाहिँ त्यसरी गर्ने भनेको कत्तिको चाहिँ सान्दर्भिक कुरा हुन्छ। भनेपछि त त्यो निकाय त हामी होइन नि त, हामीले नियन्त्रण गर्न सक्ने निकाय होइन नि त। भनेपछि जो जिम्मा लिएर बसेको उहाँहरू त्यसतर्फ केन्द्रित हुनु पर्यो। र पब्लिकसँग नै मेरो अनुरोध के भन्दा सचेत औँलाई ठडाउने काम त्यहाँनिर गरिदिनु पर्यो, खबरदार तिमीले यो गलत गरिराखेछौ। नीति निर्माताले महासङ्घ अध्यक्ष हुनुहुन्छ होइन, साथीहरूले गुनासो पनि गर्नुभएको छ, त्यो एक रूपमा एक मतका साथ आइराखेको छ। हजुर हजुर, यो विषयलाई सरकारसम्म पुर्याउनु भएको छ कि छैन भने? यो विषय हामीले विगतमा नै हामीले पुर्याइराखेकै हो र अब अहिलेको चाहिँ आधिकारिक निकाय सरकारसँग तपाईँको छलफल गर्ने निकाय भनेको नेपाल उद्योग वाणिज्य महासङ्घ, हाम्रो छात्र सङ्गठन भने हामी सबैले मान्दै आएको हो। तर कानुन सम्मत विशेष त हेऱ्यो भने अब कतिपय संस्थाहरू प्यारेलाल पनि दर्ताको हिसाबले सबै त्यो हुन पनि सक्छन् होइन, तर आजको यथार्थ कुरा के हो भन्दा सबै व्यवसायीले मान्दै आएको र अग्रज संस्था, अग्रणी संस्था पनि एउटा चाहिँ प्लेटफर्म तयार भएको इन्टरनेसनल लेभलमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घ नै हो। अब त्यो उहाँहरू मार्फतबाट हामीले बारम्बार चाहिँ जस्तो अहिले तपाईँको अब यहाँनिर चाहिँ अलिकति म यहाँलाई क्लियर गर्न चाहे, जस्तो 2076 श्रावण 1 गतेबाट जस्तो सरकारले नयाँ नयाँ नीतिहरू लिएर आउनुभयो, त्यो कतिपय विषयहरू राम्रा पनि छन्, हामी राम्राको समर्थन र हामीले नबुझेका र हामीलाई असर गर्ने कुराको विरोध गर्ने पक्ष हौँ हामी। र त्यही क्रममा हामीलाई त्यो बेला त्यो भेहिकल कन्साइनमेन्टको ट्र्याकिङ सिस्टमको कुरा आयो, हाम्रा साथीहरूले काठमाडौँमै अथवा मिडियाहरूले हजुरहरूले पनि के भन्दा यो विषय नबुझेको अवस्था के होला त्यो बेला, र त्यस्तो बेलामा यो अचानक होइन व्यवसाय नगरे नि कतिपय सञ्चार माध्यमलाई त जानकारी हुनु पर्यो नि। जबकि सञ्चार आजको चाहिँ यत्रो चाहिँ हाम्रो यहाँसम्मको यात्रामा अग्रणी भूमिमा चाहिँ त्यसलाई चाहिँ कता लैजाने भने त सञ्चार माध्यमको एउटा चाहिँ ऊ छ नि, वे देखाउने अथवा बाटो देखाउने चाहिँ निर्देशन चाहिँ निर्देश गर्ने दिशानिर्देश भनेर सञ्चार मिडिया नै हो नि। अब उहाँलाई हजुरहरूलाई पनि जानकारी छैन भनेपछि दूर दराजको एउटा जुम्लाको अथवा चाहिँ भैरवाको या यही चितवनको महानगरपालिका हो नि, चितवनको चाहिँ
अधिकांश व्यवसायहरूलाई जम्मा गरेर सोध्नु भयो भने यो विषय अहिले पनि प्रश्न हुन सक्ने अवस्था छैन। खासमा अब तपाईँ अध्यक्ष भएको हिसाबले केही न केही बुझ्ने प्रयास त गर्नुभयो होला। हजुर, सिटिएस भनेको चाहिँ के हो, आम उपभोक्ताले बुझ्ने भाषा भन्नु। यो के भन्दा एक ठाउँबाट अर्को ठाउँ वस्तुहरू पठाउँदाखेरि ढुवानी गर्दा पहिला के थियो, ढाट राखेर त्यो माल बिल र सामान ठिक छ कि छैन भनेर राजस्व अनुसन्धान लगायत सरकारका निकायले चेक गर्ने व्यवस्था थियो, रोकेर गाडी त्यसको परीक्षण निरीक्षण गर्ने व्यवस्था थियो। त्यो चाहिँबाट भित्र सामान एउटा आयो, बाहिर बिलिङ चाहिँ कागज देखाउँदा अर्को देखाउ देखावट भयो भन्ने सरकारको बुझाइ भयो। विविध छन् त्यहाँ, अहिले के भन्दा कसैलाई आरोप नलाऊ, प्रत्यारोप नगरौँ, अथवा त्यो ल्याउने नै खराब हुनसक्छ, अथवा त्यहाँ हेरिदिने खराब हुनसक्छ, त्यो पाटो अर्को विषय हो। यस्तो किसिमको चाहिँ हुँदाखेरि सरकारले चाहिँ अब त्यसरी होइन, के सामान त्यो भित्र छ र त्यो सामान कहाँ गएर चाहिँ अनलोड हुन्छ र त्यो सामानको चाहिँ कसलाई भेज्दैछ, कसले पठाएको, यस्तो किसिमको चाहिँ अनलाइन सिस्टम चाहिँ बाट एउटा सिस्टम डेभलप गरेर सरकारले त्यसलाई चाहिँ एउटा दायरामा ल्याउने भन्ने हिसाबले यो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम भनेर उहाँहरूले ल्याउनु भयो। तपाईँको विराटनगरबाट छुटेको गाडी के सामानसहित त्यो कहाँ जाँदैछ र कहाँ रोकिएको छ, त्यो कहाँ झार्छ भन्ने उहाँहरूको अनलाइन सिस्टमबाट त्यो त्यहाँबाट इन्ट्री गरेर हिँडेपछि देखिन्छ। कर्मचारी खटाउनु परेन, कर्मचारी खटाउनु परेन। यो राम्रो विषय पनि हुनसक्छ, सरकारको खर्च कटौती राम्रो हो कि होइन, यो विषय यो हाम्रो लागि हाम्रो विषय राम्रो हुनसक्छ, तर त्यसलाई चाहिँ प्रशिक्षित कसरी गरियो र त्यो चाहिँ कार्यान्वयन पक्ष कसरी हुन्छ भन्ने कुरा चाहिँ सँग जोडिएको विषय हो हामीसँग। अहिलेको हाम्रो जस्तो भौगोलिक अवस्था अथवा अहिलेको जस्तो हाम्रो व्यवसायको चाहिँ अवस्था, हाम्रो यसरी भनौँ खाए खा नखाए घिच भने जस्तो भयो तपाईँहरूलाई, त्यो त्यो अवस्था बिना जानकारी बिना पूर्वाधार तयारी यो एकैचोटि चाहिँ श्रावण 1 गते र उहाँहरूको मेरो जानकारीमा जहाँसम्म आयो हाम्रो क्षेत्रमा चाहिँ एकपटक उद्योग वाणिज्य सङ्घले 1 घन्टा इन्ट्रेक्सन कार्यक्रम उद्योग वाणिज्य जिल्ला सङ्घ मार्फत उहाँहरूले जिल्लामा पठाउनु भयो। त्यसमा 1-2 घन्टाको कार्यक्रममा त्यसमा पनि के भन्दा 2-4 जना व्यवसायीहरू मात्रै बसेर छलफल गरेको विषयमा कति प्रशिक्षित हुन्छन् र कति चाहिँ त्यहाँ होइन राज्यको निकाय छ, तर उहाँहरूले जुन प्रशिक्षण दिनुभयो त्यो त प्रशस्त छैन, होइन त्यो पूर्ण रूपले चाहिँ कार्यान्वयन हुन सक्ने पक्षमा छैन भन्दा भन्दै यति मितिबाट लाउँछु नभए जेल नेल गर्छु, यति जरिमाना गर्छु, दण्ड जरिमाना गर्छु भनेपछि नै हाम्रो आपत्ति हो। व्यवसायहरूले बुझेनन् भन्ने, व्यवसायहरूले बुझेनन् एउटा बुझाउनु पर्छ, त्यसलाई इन्टरनेट चाहिन्छ, अनलाइन चाहिन्छ त्यसलाई, जो कि तपाईँले माल हाल्दै लानुभयो, लिएर गएर डेलिभरी दिनुभयो, डेलिभरी दिएपछि त्यसलाई फेरि अनलाइन मार्फत चाहिँ तपाईँले डेलिभरी भनेर त्यसलाई सेन्ड गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा कतिपय ठाउँ इन्टरनेटको व्यवस्था छैन, कतिपय ठाउँ हाम्रा साथीले मोबाइलै चलाउन जान्नुहुन्न, यी विषयहरू छन्। त्यसलाई पहिला प्रशिक्षित गर्नु पर्यो, पूर्वाधार तयार गर्नु पर्यो, त्यसपछि स्टेप बाई स्टेप तपाईँले राज्यले ल्याएका कुरा नीति राम्रा छन् भने लाउनुहोस्। हाम्रो संसार प्रविधिमा कति अगाडि बढिसक्यो, प्रविधिमा अगाडि बढ्नु पर्यो नि त व्यवसाय पनि हो। राज्यले त एकदमै महत्त्वपूर्ण कुरा यहाँ छ, प्रशिक्षित पनि त गर्नु पर्यो नि। हामीले प्रविधिलाई नभित्राउनुहोस् भनेका छैनौँ, भित्राउनुहोस्, समय लिएर भित्राउनुहोस्, हामी यो भित्राउँदैछौँ, तपाईँहरूलाई यो प्रशिक्षण दिन्छौँ, यति समयभित्र तपाईँहरू तयारी हुनुपर्छ भनेर पहिला। अब कस्तो भन्दा हामीले दायरामा व्यवसायलाई ल्याउनु नै छ, सरकारलाई समस्या परिहाल्यो, कर्मचारीको मनोसाय कहाँ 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 पुग्न थालिसक्यो। हजुर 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 हजुर, तर व्यवसायले बुझेकै छैनन् भनेर भनिरहेछन् अनि कहिले कार्यान्वयन गर्ने त हो। अब चाहिँ के भन्दा यो अस्ति ठ्याक्क चाहिँ हाम्रो त्यही आन्दोलन भइरहेको थियो, आन्दोलन उत्कर्षमा पुग्ने बेलामा उद्योग वाणिज्य महासङ्घ र सरकारको बिचमा एउटा कार्यदल गठन भयो, अनुसन्धान गरेर कार्यदलले एउटा प्रतिवेदन पेस गर्ने भनेर उहाँले पेस गर्नुभयो। र यसलाई अहिलेको चाहिँ सरकारको अनुसार हाम्रो पनि कुरा के थियो भन्दा उद्योगले सम्भव छ होला, उहाँहरूले जान्ने कुरो त हो, उहाँहरूको विषयमा मैले बोल्नु हुँदैन, आयातकर्ताले पनि उहाँहरूले बुझ्ने कुरो होला, जो एउटा इम्पोर्ट गर्ने र उत्पादन गर्ने चिजसँग चाहिँ जोडिएको विषय र उहाँहरूकै कारणबाट यो आउन खोजेको हो कि सरकारलाई चाहिँ कन्फ्युजन अथवा चाहिँ भनौँ न विश्वास नभएर यो यस्तो गर्यो भनेदेखि हुन्छ भन्ने हिसाब पनि हुनसक्छ। यो हिसाबले उहाँहरूले त्यो स्टेप बाई स्टेप चाहिँ लाउनु भएर हाम्रो लेभलसम्म आउँदा 2-4 वर्ष 1-2 वर्ष 3 वर्ष हामीले प्रशिक्षित हुने मौका पायौँ भने सायद राम्रो विषयलाई सबैले चाहिँ सम्मानपूर्वक चाहिँ प्रविधि भित्राउनु पनि गाह्रो कुरो भएन। तर प्रशिक्षित प्रशिक्षण पनि छैन, पूर्वाधार पनि छैन, त्यसपछि गएर अर्को अनौठो विषय त के छ भन्दा जहाँ जहाँ सम्भव छ त्यहाँ त्यहाँ लाउने, जहाँ सम्भव छैन त्यहाँ नलाउने,
ल्याउनुहोस् है राज्य जुम्लामा बस्ने र काठमाडौँमा बस्ने नागरिक एउटै होइन र एउटै हैसियत राख्दैन नागरिकताले त त्यही भन्छ होला नि होइन कानुन त नेपाल सरकारको त्यही नै होला नि जुम्लामा नलाग्ने काठमाडौँमा लाग्ने त्यस्तो जुम्ला यो त त्यसो भए त यो गर्ने भन्ने सन्दर्भलाई जोड दिँदै गर्दाखेरि काठमाडौँमा अलिक सचेत व्यवसायहरू हुनुहुन्छ विचारकहरू हुनुहुन्छ हजुर हजुर जुम्लामा अलिक फरक अलि त्यहाँ चाहिँ अलिक पुग्नको लागि अलिक गाह्रो हुन्छ अलिक प्रशिक्षित व्यक्तिहरू अलिक कम हुनुहुन्छ त्यो हिसाबले पनि अगाडि बढ्न खोजे त्यो त्यो विषय चाहिँ यस्तो छ त्यो के भन्दा सेवा र सुविधा जुम्ला र काठमाडौँ कति फरक रहेछ त नागरिकसँग कर लिँदा जुम्लाको लागि त्यति नै लिने काठमाडौँको लागि त्यति लिने कि त जुम्लाकोले करै नतिर्नु पऱ्यो नि त होइन किन भन्दा राज्यले त्यहाँ आफ्नो विङ्ग्सहरू पुर्याएर प्रशिक्षण दिन सक्दैन कार्यान्वयन गर्न सक्दैन त्यहाँका जनतालाई सेवा दिन सक्दैनन् किन त्यहाँका जनतासँग कर लिने त काठमाडौँकासँग मात्रै लिए भयो पोखराकासँग मात्रै लिए भयो चितवनकासँग मात्रै लिए भयो पूर्वाधार नै तयार नगरिकन हाम्रो मान्यता के हो हामीले हाम्रो मान्यता के हो भन्दा हाम्रा साथीहरू जुम्लामा नि व्यवसाय गर्छन् हुम्लामा नि गर्छन् होइन अहिले राज्यले त्यहाँ नलाउने त्यहाँका व्यवसायलाई चाहिँ छोड दिने कुरा छ त्यो ठिकै छ हामी मान्छौँ त भोलिको भोलि चाहिँ हामीलाई के भन्दा अहिले एक वर्षपछि अर्को वर्ष त लाउनु पर्ने होला नि त फेरि पूर्वाधारै नदिइकन प्रशिक्षित नै नगरिकन उहाँहरूले लाउन खोज्नु भने त्यहाँका पब्लिकको अवस्था के होला त त्यहाँका व्यवसायको अवस्था के होला त भनेपछि हाम्रो मान्यता कहाँनिर हो भन्दा राज्यले बनाएका नीतिहरू समान रूपले सबैलाई चाहिँ लाग्नुपर्छ र सबैले दायरामा आउनुपर्ने कुरामा आउनुपर्छ एउटा कुरा हाम्रो त्यो हो र अर्को कुरा हामीलाई ज्वलन्त उदाहरण छ 2052 सालमा भ्यालु एडेड ट्याक्सको मूल्यवर्धित करको सुरुवात भयो होइन त्यसपछि चाहिँ एउटा पक्ष व्यवसायहरूमा भ्याट लाउनु हुँदैन भनेर उत्रियो र एउटा पक्ष चाहिँ त्यहाँ भ्याट लाउनुपर्छ हाम्रो लागि राम्रो हुन्छ राज्यलाई सहयोग गर्नुपर्छ भनेर उत्रियो त्यो लाउनुपर्छ भन्ने मध्येको एउटा व्यक्ति म पनि हुँ है र त्यो बेला हामीले सहयोग गऱ्यौँ भ्यालिडेड ट्याक्स आयो आज 25 वर्षसम्म पनि त्यो बेला जो दर्ता भनन् आज पनि दर्ता छैनन् र सँगै चाहिँ एउटा सटरमा चाहिँ दर्ता भएको छ सबै प्रक्रिया पुरा गर्नुपर्छ अर्को सटरमा दर्तै नभएको चाहिँ अन्धाधुन्दा माल बेचिरहेको अवस्था छ भनेपछि 25 वर्षसम्म त्यो दर्ता हुने व्यक्ति त पीडित भयो नि त किन भन्दा ऊ सबै दायरा मान्नुपर्ने सँगैको केही पनि नगर्नुपर्ने होइन भनेपछि उसले त्यो भ्यालुएटेड ट्याक्समा राखेको कर्मचारीको मात्रै हिसाब गर्नुभयो भने कति खर्च उसको भयो होला नराख्नेको कति चाहिँ आम्दानी भयो होला भनेपछि फेरि सेवा सुविधा दिने बेला त बराबरै गर्छ राज्यले भनेपछि यो कुरा त फरक भयो नि यो पेलिने मान्छे पेलिरहेछ जो दर्ता भयो हाम्रो नीति के भएको छ भन्दा जो आयो उसैलाई नै जस्तो करकै दायराका कुरा गर्दाखेरि दायरा बढाउनु पर्छ भन्ने हाम्रो मान्यता करै बढाउनु पर्छ भन्ने हुनसक्छ अब सरकारको मान्यता त्यो होला या अन्य पक्षको विज्ञहरूको पनि मान्यता त्यो होला र हामी के चाहन्छौँ भन्दा दायरा करको दर होइन कि दायरा बढाउनुहोस् दायरा बढाएपछि नै सबैजना आएपछि नै बलम हुन्छ त्यसले चाहिँ एउटा चाहिँ के भन्दा देशलाई एउटा राम्रो दिशातिर चाहिँ लैजान्छ हाम्रो धारणा त्यो हो र यो 52 सालको चाहिँ भ्यालु एडेड ट्याक्सको कुरा गरेर आउँदाखेरि 25 वर्षसम्म आज होइन तपाईँको दर्ता नगर्ने व्यक्ति हामीलाई त्रसित बनायो त्यसले विशेष इतिहास पनि हामी जानी दर्ता गर्ने चाहिँ परेको परै हुने हामीले सबै बुझाउनु पर्ने नगर्ने चाहिँ के भन्दा उसले जे गरे पनि हुने अवस्था आयो भने जस्तो अहिले चाहिँ के भन्दा पहुँच नभएका र दुर्गम क्षेत्रमा नलाउने भनेसित अवस्था त त्यही नै आयो कसैले दुर्गमको देखाइदेला देखाइदेला जस्तो चाहिँ एउटा चाहिँ हजुरको रोल्पामा माल पठाउँछु भनेर गएको माल रोल्पा अनलोड गरेर अर्को क्षेत्रमा जाला त्यहाँ त लागेन भनेपछि यस्तो प्रक्रिया भने त हामी त्यही जुन मूल्यावधि करको चाहिँ हेर्दाखेरि यो सरकारले जुन दायरामा धेरै वर्षसम्म ल्याउन सकेन र यो देख्दा हामी तर्सित छौँ र हामी यो पनि त्यस्तै भयो भने त जो गयो त्यही मात्रै परिणामी भयो भन्ने हिसाबले हाम्रो अर्को पनि के भन्दा विरोध हुनुको कारण त्यो हो है एउटा त प्रशिक्षण अब यो सिटिएसको विषयमा चर्को चाहिँ बहस जारी छ अहिले हजुर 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 राज्य पक्षबाट चाहिँ कुरा के आइराखेको छ अब उहाँहरूको के भन्दा यो वर्षलाई चाहिँ उहाँहरूले उद्योग र आयातकर्तालाई मात्रै लाउने होइन र त्यसपछि चाहिँ ट्रान्सपोर्टेसन जुन ढुवानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई लाउने र यो वर्ष चाहिँ लाउन सबैलाई लाउने तर चाहिँ के भन्दा कारवाही नगर्ने हजुरहरूलाई चाहिँ हामी दण्ड जरिमाना अहिले चाहिँ यो प्रशिक्षण एउटा ट्रायल फेसमा भएको हुनाले हामी चाहिँ यो दण्ड जरिमाना गर्दैनौँ तर सचेत गर्दै हामी चाहिँ यो अगाडि बढाउँछौँ भन्ने कुरा उहाँहरूको हामीलाई जानकारी यस्तो आएको छ होइन अब चाहिँ के भन्दा हाम्रो मान्यता के हो भने ठिक छ त्यसो हो भने पनि यो एक वर्ष अबको असार मसान्तपछि साउन श्रावण 1 गतेदेखि के हुन्छ त
होइन राज्यले त लाउने होला त्यही विषयमा हाम्रो साथीहरूसँग हिजो छलफल थियो. हाम्रो पूर्व तयारी के हो त है अहिले हिजो पनि हामी त्यहाँ कुरा राख्यौँ. म यो कुरा जान्दिनँ कहीँ तल साथीहरू तयार हुनुहुन्छ कि हुनुहुन्न. त्यसको हाम्रो हिजोको निर्णय अनुसार चाहिँ हाम्रो साथीहरू तयार हुनुहुन्न. किन भन्दा त्यो 52 सालको चाहिँ भ्यालु एडेड मूल्य अवधि करको कुरा जुन आएर अहिलेसम्म पनि त्यो पूर्ण दायरामा नआएको अवस्था देखिन्छ. हजुरहरूलाई पनि जानकारी छ यस्तै कुराहरू. कोही अब त्यसैलाई व्यापार गरेर निकालेर खाने पनि देखियो होइन. हामी तिर्ने मात्रै छौँ. अब त्यस्तो गर्दाखेरि मान्छेलाई चाहिँ अलि चित्त दुखाइ हुन्छ. व्यवसाय पनि त एउटा नागरिक हो नि त, यही समाजको नागरिक हो नि त, राष्ट्रप्रति उसको ठुलो जिम्मेवारी छ. तर ऊ दुखी छ भनेपछि के भन्दा दुखी भएको मान्छेलाई त फकाएर राज्यले त स्वागत गरेर कर तिर्नेलाई त मैले देखेको विकसित मुलुकमा त हजुरको कर तिर्ने नागरिकलाई त सम्मानपूर्वक व्यवसायीहरू लगायत नागरिकलाई आउनुहोस् तपाईँहरू गर्नुहोस् तपाईँलाई के सेवा दिनुपर्छ हामी दिन्छौँ भनेर राज्यले वेलकम गरिराखेको अवस्था हामी देखिरहेछौँ नि. हामी जान्छौँ डुल्छौँ हेर्छौँ. आजको चाहिँ 21 औं शताब्दी नियमन गर्ने अधिकार त राज्यसँग हुन्छ नि. नियमन गर्ने अधिकार त जहिले पनि राज्यलाई होइन होइन राज्यलाई जहिले पनि नियमन गर्ने अधिकार छ. राज्यले नियन्त्रण गर्छ भन्ने लाग्यो त होइन. नियन्त्रण गर्न पनि पर्छ, विषय छुट्याउनु पर्यो. मेरो कुरा त्यति हो. को गलत छ को सही छ भने राज्यले हेर्ने निकायले जजमेन्ट चाहिँ जस्तो जिल्ला न्यायाधीशकोमा जाँदाखेरि मुद्दा पर्दा कहीँ न कहीँ एउटा त गलत हुन्छ नि त. तर गलत गर्ने भएरै मुद्दा पर्ने हो. एउटा दुईवटा मात्रै एउटा व्यक्ति त गलत होला भनेपछि एउटा पक्ष त दोषी हुन्छ नि. तर दोषी को हो भनेर नछुट्याइकन दुईजनालाई कारवाही गर्नुपर्ने अथवा निर्दोष व्यक्तिले कारवाहीमा पऱ्यो भने के हुनसक्छ होइन. यो अवस्था हामीले भनेको के भन्दा गर्नुहोस् नीति निर्माण गर्नुहोस् गर्नुपर्छ. हाम्रो सहयोग छ. हामी राज्यलाई अगाडि बढाउनुपर्छ. यस्तो चाहिँ विकराल अवस्था देशमा छ. तर व्यवसाय नै धरापमा पर्ने गरी चाहिँ नबनाउनु. यो हिसाबले आजको मितिमा राज्यले चाहिँ के भन्दा रोजगारीको व्यवस्था गर्ने कति वर्षमा कति लाख गर्ने वर्षको कति लाख गर्ने हाम्रो युवाहरू कति पलायनमा हामी दुखी छौँ. हिजोको मितिमा अहिलेभन्दा 15 वर्ष अगाडि चाहिँ जुन हिसाबले म कहाँ चाहिँ रोजगारी माग्न आउनुहुन्थ्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू आजको मितिमा कोही अधिकांश महिनामा पनि 2 जना आउनुहुन्छ. दिनमा 10 जना 15 जना आउनुहुन्छ. राम्रो मान्छे खोज्नुपर्छ परे. राम्रो मान्छे दक्ष जनशक्ति अथवा युवा जनशक्ति भेटिनै गाह्रो परिसक्यो. र अर्को समस्या के भइरहेको छ भन्दा जनशक्ति नभएको कारणले नि व्यापार चाहिँ बन्द हुने अवस्थामा छन्. आज ठुल्ठुला कुरा आउँछन्. अहिले ठुलो चाहिँ एउटा चाहिँ तपाईँको अब यहीँ विमानस्थलको कुरा गरौँ निजगढको, त्यो यदि बन्यो भने त्यहाँ कति हजार जनशक्ति चाहिँलाई बाहिरबाट ल्याउनु पर्ने अवस्था छ. हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ गएर अर्काको ठाउँमा बेच्नु पर्नेछ. हजुरले कतिको देख्नुभयो कतार मात्रै होइन मलेसिया तपाईँको अमेरिका युरोपतिर पनि हजुरले हेर्नु भने हाम्रा साथीहरू चाहिँ ऊ अस्तिबद्ध पोर्तुगलको कुरा छ सडकमा सुत्नु भएको छ नेपाली युवाहरू. यदि त्यो हामीले रोजगारी दिन सकेर उहाँको जीवन चलाउन सकेको निर्वाह गर्न सकेको भए घर परिवार छोडेर कोही अर्का देशमा गएर सडकमा सुत्छ होला? सुत्दैन नि. उसको मन कति दुखेको होला. त्यो युवा फर्केर आयो भने के होला यहाँ है? कि त उसलाई फर्केर आउने वातावरणै उहाँहरूले गर्नु हुँदैन कि जान दिनु हुँदैन. मेरो विचारले किन भन्दा हामीले हाम्रा युवा जनशक्तिहरू यसरी चाहिँ प्लान हुने अवस्थामा गएर सडकमा सुत्ने अवस्था सिर्जना गऱ्यौँ भने हाम्रो राज्यका नीति निर्माताहरूले के हेरेर बस्नुभएको छ भने पछाडि यो व्यक्तिको दैनिकीसँग पनि जोडिएको विषय छ. व्यक्ति अवश्य हो, संवेदनशील एकदमै सिरियसली हेर्नुपर्छ. जुन निकायमा झोलले जिम्मा लिनुभएको छ, म एउटा नेपाल वित्त महासङ्घको अध्यक्षको हैसियतले वितरकहरूको जिम्मा म लिन सक्छु. उहाँहरूले गल्ती गर्नुभयो भने गलत गर्नेलाई तपाईँले जेलनेल गर्नुभयो भने नि मेरो कहीँ आपत्ति छैन. म तपाईँहरूलाई सरकार पक्षलाई जसलाई चाहिँ गलत गर्छ त्यसलाई समर्थन गर्छु. म त्यसलाई चाहिँ जेलनेल हाल्नुपर्छ भनेर. तर जसले गल्ती नै गरेको छैन उसैलाई चाहिँ प्लान गर्ने, उसैलाई टार्गेट गर्ने, उसैलाई प्लान गर्ने, उसैलाई विस्थापित गर्ने, आफ्नो व्यवसाय गरेर खाने मान्छेलाई विस्थापन गर्यो भने त के हुने भयो भोलि? व्यापार गर्ने कसले हो? केही हुनेले नै हो होइन. जब तपाईँलाई आतङ्कित बनाएर तर्सित बनाएर तपाईँ लगानीको वातावरण चाहिँ छैन भनेदेखि ऊ खुम्चिएर बस्यो भने देशको अवस्था के हुनसक्छ? यहाँ त एउटा राज्यले मात्र यो जो गरिँदैछ हजुर, अब त्यो ठाउँमा सरकारवाला ठाउँमा जो हुनुहुन्छ त्यहाँ केही व्यवसायका विज्ञ साथीहरू पनि हुनु होला. त्यो जे निर्णयहरू आउँछ नीतिहरू आउँछ त्यो किन पछि तपाईँहरूलाई अपरिपक्व लाग्छ भने किन त्यस्तो भइरहेको? अब यहाँ एउटा प्रक्रिया देख्छ. हाम्रो अग्रजहरू पनि सबै सही छन् भन्ने चाहिँ मेरो अहिलेको बुझाइले, जुन यो अघिल्लो श्रावण 1 गतेको हाम्रो आन्दोलन भयो यसमा मेरो बुझाइ के छ भन्दा मैले राम्रोसँग चाहिँ हाम्रा उद्योग वाणिज्य महासङ्घका अग्रजहरूलाई पनि हेरेँ. त्यहाँ कति भन्दा यो सबै हामीलाई चाहिँ हरेक ठाउँ, यो मेरो विषय त होइन तर यो राजनीतिक चाहिँ जुन हिसाबले चाहिँ व्यक्ति विशेषमा छिरेको छ
होइन व्यावसायिक हिसाबमा छिरेको छ, संस्थाहरूमा छिरेको छ, यो शैक्षिक क्षेत्रमा छिरेको छ, यसले के भन्दा यतिसम्म चाहिँ विकराल अवस्था सिर्जना गरेका छ. एउटै घरको परिवारमा पनि खाना खाने बेलामा पनि यसले चाहिँ विकराल स्थिति सिर्जना गरेका छ र त्यो अवस्था हाम्रो त्यहाँ पनि छ जस्तो मलाई लाग्यो. र त्यसले गर्दा के भन्दा अब आफ्नो पक्ष र अर्को पक्ष भन्ने जुन सोचाइ आइरहेको छ यहाँ अहिले, र यसमा आफ्नो कुरा पऱ्यो भने गलत गरे पनि संरक्षण गर्ने होइन, यहाँहरूले मिडियाहरूले पनि देखिरहनु भएको छ. अब अर्को पक्ष पऱ्यो भने सही ट्र्याकमा छ भने पनि त्यसलाई कसरी हुन्छ र एउटा चाहिँ अब त्योबाट चाहिँ सकेसम्मको दायरा कसरी चाहिँ उसलाई चाहिँ त्योबाट विस्थापित गराउने, यो जुन सिस्टम देखिएको छ यो भयङ्करै डरलाग्दो अवस्था. र यस्तोतिर चाहिँ के भन्दा मेरो अनुरोध छ सबैलाई, हाम्रो पब्लिकहरूलाई पनि र अनि त्यसपछि देशका नीति निर्माताज्यूहरूलाई पनि, यस्तो स्थिति सिर्जना गऱ्यौँ भने हामीले के हुनसक्छ भन्दा भोलि हिजोभन्दा ठुलो दण्डहरू चर्किन सक्छ, यतातिर हामी नजाउँ र यहाँहरूलाई जिम्मा दिएका हामीले होइन, किन मेरो विषय पोलिटिक्स होइन, मेरो विषय व्यवसाय हो, म व्यवसाय गर्छु, म राज्यलाई कर्ती छु, राज्यलाई चाहिँ राज्यको दायरामा आउँछु र हामी त्यो दायराभित्र बसेर उहाँलाई सेवा गर्न अथवा सहयोग गर्न तयार छौँ, तर उहाँहरूले बनाएका नीति नियमले हामीलाई पनि बाधा अड्छन् दिनु भएन, पलायनको अवस्था रोक्नु पऱ्यो युवाहरूको र रोजगारीको सिर्जना चाहिँ देशमा गर्नु पऱ्यो भन्ने मेरो उहाँहरूलाई अनुरोध. अब केही व्यवसायले यो ठुला चाहिँ सुपर मार्केटका कारण समस्या भयो भनेर भनिराख्नु भएको छ, कस्तो खालको समस्या? यो पनि एउटा त्यो त्यो सरकारसँगको विषय होइन, त्यो हाम्रो व्यक्तिगत विषय हो, यो हाम्रो आन्तरिक विषय. उद्योग र उत्पादक र अनि ठुला व्यवसायीहरू र साना व्यवसायीहरूको बिचको एउटा दरार हो यो. यसलाई चाहिँ हामी अब यसको पनि हाम्रो यसलाई हामी यो ठुलो विषय छैन, यसको लागि महासङ्घ चाहिँ हिजोबाट एउटा सोच बनाइरहेका छौँ, हिजोको हाम्रो म्यान्डेट छ र हामी यो राउन्ड टेबलमा बसेर उत्पादक र ठुला व्यवसायीहरू र हामी साना व्यवसायीको नेतृत्व गर्ने टिमहरू चाहिँ बसेर यसलाई यसको समस्याको समाधान गर्न सक्छौँ हामी, यो ठुलो विषय छैन. एउटा चाहिँ हामीलाई के भन्दा उद्योग जसरी हुन्छ अहिले जुन अघि नै यहाँले चाहिँ दर्शाउनु भएको कुरा, जसले बेचे पनि उपभोक्ताले सहज र सरलीकरण हिसाबले चाहिँ सुपथ मूल्यमा उपभोग्य वस्तु पाउनुपर्छ, या ठुलाले बेचोस् या सानाले बेचोस्, सबैले चाहिँ दीर्घ रूपमा चाहिँ गरिखाने बाटो हुन्छ. र अब चाहिँ गएर के भन्दा ठुला र साना व्यवसायीको बिचमा चाहिँ हाम्रो यो भनौँ न अथवा चाहिँ द्वन्द निम्त्याउने होइन कि, हामी यसलाई समाधान गरेर बसेर, किन भन्दा उहाँहरूले चाहिँ साना व्यवसायीको पनि रोजगार जुन किसिमले चलिरहेको छ, स्वरोजगार अवस्थामा जुन देशमा चाहिँ गल्ली गल्लीमा सानातिना व्यवसायहरू सञ्चालन गरेर जीवन निर्वाह गर्ने अवस्था सिर्जना भएको छ, र राज्यलाई हामी त्यहाँनिर सहयोग माग्छौँ कि यस्ता किसिमका कुराहरू आए भने त्यो स्वरोजगार जसले गर्छ उसलाई रोजगारविहीन बनाउनु पनि हुँदैन, र उत्पादक र हामी साना व्यवसायीहरू र त्यसपछि चाहिँ यी साना व्यवसायका संस्थाहरू र हाम्रो उद्योग वाणिज्य महासङ्घ लगायत अथवा जिल्ला सङ्घहरूसँग बसेर जहाँ जहाँ समस्या छ त्यसको लागि हामी राउन्ड टेबलमा बसेर छलफल गऱ्यौँ भने यो विषय ठुलो होइन. हामी अन्त्यमा छौँ हजुर, आठौँ साधारण सभा पछाडि हजुर ठ्याक्कै भन्दाखेरि कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू, एउटा भिजन त दिए हामीसँग चाहिँ के भन्दा योभन्दा मजबुती हिसाबले अरू दरो हिसाबले हाम्रा साथीहरूले बिक्री वितरणमा जुन हामीलाई चाहिँ अनगल प्रचार गरिएका छन् यसलाई निर्मूल पार्ने हिसाबले जिल्लासँगहरू अगाडि आउनुहुन्छ अब हरेक एक्टिभिटी, र यहाँहरूलाई चाहिँ म जानकारी गरौँ अधिकांश जिल्लासँगहरूको चाहिँ उद्योग वाणिज्य जिल्लासँगहरूमा हाम्रो वितरकहरूको उपस्थिति दरो छ है, र अब हामी के भन्दा कसैले अडाएको र हाम्रो मान्छे हो भनेर अब हामी उसको निर्देशनमा सधैँ बस्नुपर्छ भन्ने छैन है, र हाम्रा जिल्ला सङ्घहरू चाहिँ अब त्यहाँ पुग्नु भएको छ कि उहाँहरूले डर रूपमा चाहिँ यो आउने वर्ष गलत के सही के चिरफार गरेर ल्याउनुहुनेछ, र हामी केन्द्रले चाहिँ त्यसलाई समन्वय गर्ने सरकारसँग उद्योग वाणिज्य महासँग र हाम्रो तल जिल्ला नेतृत्वहरूसँग बसेर सहकार्य गर्ने पुलको काम चाहिँ हामी नेपालभित्र महासङ्घले त्यो गर्छ, र आउने दिन हामी एकदमै योभन्दा दरो उपस्थिति र अरू हाम्रा सञ्जालहरू विस्तार भएर अब हामी चाहिँ के भन्दा चुप लागेर बस्नु हुँदैन, हामी बढी पीडित छौँ, सबै क्षेत्रबाट हामी उठ्नुपर्छ भन्ने चाहिँ हिजोको हाम्रो साधारण सभाबाट एकजुट भएका हुनुहुन्छ साथीहरू, र हामी त्यही किसिमले दरो उपस्थिति हामी जनाउँछौँ. हुन्छ सुरेशजी, यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ. तपाईँहरूको समस्यालाई सम्बोधन गर्ने हिसाबले तपाईँको नेतृत्व अगाडि बढोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु. हस्, यहाँहरूलाई पनि कालिका एफएममा जति श्रोताहरूले सुन्नुभएको छ र कालिका टेलिभिजनबाट जति दर्शकहरूले हामीलाई हेर्नुभएको छ, यहाँहरूले चाहिँ पनि मेरो तर्फबाट चाहिँ गेन्दा यो कालिका यत्रो लोकप्रिय मिडियालाई चाहिँ यहाँको टिमलाई समेत धन्यवाद व्यक्त गर्न चाहन्छु, र सम्पूर्ण चाहिँ हाम्रो व्यवसायी मित्रहरू र हाम्रो सरकारी निकायज्यूहरू
र जति पनि हाम्रा उपभोक्ता जति पनि हाम्रो नागरिकहरू छन् उहाँहरूलाई पनि के भन्दा आफ्नो आफ्नो क्षेत्रबाट सहयोग पुर्याएर हामीलाई सहयोग गर्नुहोस् हामी पनि सहयोग गर्न तयारी छौँ भन्ने निवेदन गर्न चाहन्छु। हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गऱ्यौँ नेपाल वितरक महासङ्घका अध्यक्ष सुरेश अधिकारीसँग गरेर, खास गरी यो वितरकको सन्दर्भमा देखिएका समस्याहरू, असन्तुष्टिहरू, राज्यले बनाएको नीति नियममा पेलिएका कुराहरू उहाँहरूले जे जसरी उठाइराख्नु भएको छ, त्यो विषय खासमा के हो, सँगै यो भिसिटिएस यो अनलाइन प्रणालीमा चाहिँ राज्य अगाडि बढ्दै गर्दाखेरि चाहिँ उहाँहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ, त्यो असन्तुष्टि खासमा के हो, किन चाहिँ लागू गर्न हुँदैन यथा कसरी अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा कुराकानी केन्द्रित गरेका थियौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु, नमस्कार। नमस्कार।